मायाको पहिलो सौगात स्वरूप हृदयको मेरो सानो अनुरोध कोरेर तिमीलाई मायाको भिख माग्दैछु। मेरो रोजाइमा मन परेकी सानो न्यानो माया अनि मिठो सम्झना। सानो जीवनमा पहिलो प्रेम पत्र तिम्रो नाममा कोर्दैछु, तिम्रो न्यानो स्नेह र साथको आशामा। नजाँदिँदै फस्दैछु र मलाई सहारा दिई बचाउने पनि मात्र तिमी छौ। यो संसारमा के मेरो सपनामा आएर मेरो माया स्वीकार्छौ भन्ने आशा लिएको छु सानो। भन्छन् माया बस्न एक नजर नै काफी छ यार। म त्यसको प्रतिकार गर्थे वा या ठान्थे, सोच्थे यो त सब भन्ने कुरा नै हो अनि विश्वास गर्ने यथार्थमा अरूले गर्ने मायालु भावना कुरामा कहिले विश्वासै लाग्दैन थियो। तर अहिले म पागल भइरहेको छु सानो। तिम्रो स्नेह र निर्मल नयनका सामु म झुके वा झुकाए। तिम्रो एकै नजरले मैले आफूलाई गुमाए। म नचाहेरै तिमीतिर तानिए। तर तिमी त यो मेरो प्रेम बारे नै अनभिज्ञ छौ, नादान छौ। अचम्म लाग्छ कि म तिमीसँग आँखा जुदाउन सक्दिन। मेरा आँखा अन्यासै झुक्छन् तिमी सामु हुँदा। मेरो मनले तिम्रो तस्बिर मात्र हेर्छ कि तिमीलाई मेरो यो अवस्थाको आभास हुँदैन वा तिमी निर्दोष बनिरहेकी छौ सानो। जानी जानी म तिम्रो निर्मल आशाको सागरमा डुबेकी छु। डुबुल्की मार्न चाहन्छु, हराउन चाहन्छु अनि भुल्न चाहन्छु आफैलाई तिमीमा र केवल तिमीलाई पूर्ण रूपमा समाहित भएर बस तिमीसँग ती नीलो सागर सिंगै बुग्ने नयन ती फोटाहरू अनि मधुर मुस्कान देख्दा लाग्छ तिमी मानव भएर साक्षात ईश्वर प्रतिबिम्ब हौ। तिमी निकटता कल्पिँदा संसारका सबै सुख र खुसीहरू मेरा पाउमा झुकिरहेका छन् झैं लाग्छ। के छ खास तिम्रो मुस्कानमा जसले हरक्षण मलाई पागल अनि पागल बनाउँदै लगिरहेको छ। तर यो पागल उफ कस्तो आनन्दको आवाज। तिमीलाई एउटा कुरो भनौ, मेरा आँखाहरू तिमीलाई नै खोजिरहेछन्। हरक्षण तिमी आउने फेसबुकको च्याटमा मेरा नजर बिछ्याएर बसिरहेका छन्। म केवल तिमीलाई प्रत्येक दिन निहाल्न मैले लिने हरेक शब्द तिम्रो प्रेमको मिठो वसन्तको अनुभव गर्छु। म मेरो मुटुको हर धड्कन तिम्रो नाममा धड्किरहेका हुन्छन्। यी ओठ केवल तिम्रो नाम पुकारिरहेका हुन्छन्। के तिमीले सुनेकी छौ सानो? मेरो दिलको आवाज मेरो मनमा प्रभावित रङ्गी तिम्रो मनमा आइपुगेका छन्। तर जे होस् म यो सानो पत्र तिम्रो नाममा कोर्दैछु एउटा झिनो आशामा कि तिमीले एक दिन मेरो भावना बुझ्नेछौ, मेरो मनको चाहनालाई चाहना बन्न दिनेछौ। तर यो त मनको आश नै हो जुन पूरा नहुन पनि सक्छ। तिमी विश्वास गर या नगर, मेरो माया सागर जस्तो निश्चल र पवित्र छ, बादल जस्तो शीतल छ, वसन्तको सौन्दर्य जस्तो सुन्दर छ, गोधुली साँझ जस्तो शान्त छ अनि सुधा जस्तै अमर छ। तर मेरो मायालाई स्वीकार गर्नु नगर्नु त्यो त तिम्रो इच्छाको कुरा हो सानो। म त फेरि गरिब परिवारको एक्लो छोरा। तिमीले स्वीकार्यौ भने सबैभन्दा ठूलो खुसी मिल्नेछ मलाई। तिम्रो न्यानो काखमा असीम माया पोखिरहेको छु, छताछुल्ल हुने गरी अनि हराउने छु। तिमी भित्र अविस्वीकारै गरे पनि म दुखी हुने छैन। मलाई थाहा छ मैले तिमीलाई निर्मल निस्वार्थ प्रेम गरेको छु। मैले मेरो हरेक छेडमा झोक्का तिमी प्रति समर्पित छ अनि अत्यन्तै प्रगट र गाढा म तिमी प्रतिको प्रेमले मेरा हरेक अवयवहरूमा निश्चित गरेर राख्नेछु अनि जिउने प्रयास गर्नेछु। तिम्रो प्रेममा मेरो मायामा स्वार्थ नै छैन अनि मैले तिमीलाई जबरजस्ती पाउने चेष्टा गरेको पनि छैन। मेरा लागि प्रेम अन्तिम बन्धन हो जहाँ मनसँग मनको गहिराई नापिन्छ र यो अटुट रहन्छ। के तिमी मेरो यो मिठो अनुरोध स्वीकार्छौ? तिम्रो मायामा रम्ने हक सिन्छौ? म तिम्रो जवाफ पर्खिरहने, कलान्तरसम्म निस्वार्थ प्रेम गरिरहने छु सानो।